ल अब यमराज पनि यहाँ मिस कल गर्न नि भ्याउँदैन रे ड्याममा एकैचोटमा फुटाउने यति दामी होस् कि कसैले खिसिट्योरी गर्न नपाउन् र हाम्री रेबिका बहिनीले लगाएको भनेर मैले पनि जिन्दगीभरि गफ लगाउँदै हिँड्न पाऊँ। मेरो दाइ मेरो प्रधानमन्त्री हुनु मेरो भाइ चाहिँ देश हाम्रो एउटा पत्रकार साथीहरू म अब जनयुद्धकालमा मैले पनि धेरै समय टीका लाउन पाउँदैन थिएँ। नेवारी कल्चर ल हाम्रो रेबिका थापाज्यू मेरो बहिनी तपाईसँग भाका राखेका थिएँ मैले एउटा टीका तपाईँ पनि थप्नु। यो चाहिँ मिडियालाई पनि नदेख्ने गरी हजुरले एकछिन नखेद्नु होला है। होइन त्यो सार्वजनिक हुँदैन दक्षिणा अब कृष्णको घरमा सुदामाको कनिका भने जस्तो पनि हुन्छ कहिले। ल हामी एकदम धन्य भयौँ। यो मामाहरू 4 जना मामा र टिको लगाउनु ठुली जानुहुन्छ गाउँमा। रेबिका थापाजीसँग भेट भएको दोस्रो चोटि नै मैले तपाईसँग हामी भाइटिका लगाउँछौँ यो वर्ष भनेको थिएँ र उहाँले अहिलेसम्म यो टिका लगाउनु भएको रहेछ भाइ दाइलाई र यो एउटा सुखद संयोग भावुक संयोग र आज उहाँको हातबाट लगाउन आयो। नवनाथसित पहिलेदेखि हो हेरिरौँ जस्तो लाग्छ शिखरको बाटो ओखरमा दुःखहरू मैले भने जस्तो हो के हो विजय पराजयको गीत। ड्याममा एकैचोटमा फुटाउने तर म एउटा आध्यात्मिक नभए पनि एउटा परम्परा मूल्य मान्यतालाई कदर गर्छु। दिदीले यो जीवनकै पहिलोचोटि हो त्यही भएर मलाई नि अलिअलि सिकाउनु मैले कहिले लगाइदिए हैन। त्यही त किन दिदी योभन्दा अगाडि चाहिँ किन लाउनु हुन्न थियो? अब अर्को यता निधारको यतापट्टि लाउने दाइलाई पहिला लगाइदियो को दाइ को भाइ त्यो जसरी लाग्छ कि कलर ए दाइबाट सुरु गरौँ न। यो चाहिँ आज त्यहाँ हेरेर अर्कै ठाउँमा लगाइदिनु यतापट्टि हुँदैन दुईटा होइन त्यसमै लाउने डोबी एक छ त्यसमै थप्ने जे छ त्यो जुनमा जुन कलर छ त्यही कलर दुईटा दिदीले लगाउँदा यसै त गर्छन् नि हैन हो कि जुन कलर छ त्यसमै तर यति दामी होस् कि कसैले खिसिट्योरी गर्न नपाउन् र हाम्री रेबिका बहिनीले लगाएको भनेर मैले पनि जिन्दगीभरि गफ लगाउँदै हिँड्न पाऊँ। गफ होइन गर्व गर्दै हिँड्न पाऊँ भन्न गफ गर्ने त गर्व गरेर हो। मनमा नै आशिष दिनुहोस् है। दुःख नहोस् भनेर प्रधानमन्त्री भएको देख्न पाऊँ मेरो दाइलाई यत्रो देशको लागि लड्दै हिँड्नु। तपाईलाई पनि प्रधानमन्त्रीको बहिनी भयो देख्न पाऊँ। म चाहिँ प्रधानमन्त्रीको बहिनी देख्न पाएँ हुन पाएँ। कार्यकारी भएपछि राष्ट्रपति जे कार्यकारी हुनु। अब के गर्ने भने नवनाथजीलाई एकजनाले उपनाम दिइसक्यो यातायात मन्त्रीले। अब तपाईँ प्रधानमन्त्री हुँदाखेरि मलाई बालटमा आउनु दिनु होला है। तपाईले त सबैलाई कुटेर दबाइहाल्नुहुन्छ। तपाईँ गृहमन्त्री हुनु त्यति बेला सेतो नै भएन त्यसरी नवनाथजीलाई गृहमन्त्री सेतै लगाएको सबै यो
होइन अब अर्को पटको तेलको दुध दिदीले पहिलोपटक लाउँदै हुनुहुन्छ खासै अनुभव नवनाथजीको कति वर्षपछिको टिका यो त्यस्तै 11-12 वर्ष भयो 12 वर्ष पछाडि 12 वर्षको खोलो फर्कियो तपाईँको जीवनमा पनि होइन एकदम खुसी साथ फर्कियो जस रेबिकाजीको बहिनीको अब अहिलेसम्म टिको नला हुनाले हामी जत्तिकै अनुभवहीन हुनुहुन्छ उहाँ टिको लगाउने मामिलामा बरु हामीले सिकेका छौँ गरेका छौँ ल कति राम्रो निधार छ ल यहाँ 12 वर्षपछि सप्तरङ्गी नै 4वटै राख्नु पर्ने रहेछ क्या यो इन्द्रणी मय भए हो यो खासमा ल गजब देखियो त नवनाथजी चाहिँ कस्तो लागिरहेछ त 12 वर्षको टिका लाउँछ एकदम राम्रो छ भावुक हुनुभयो तपाईँ त अब भावुक त सम्झनाहरू आउँछ दिदीबहिनीहरू ल हेर्नु कति यो न्यानोको प्रतीक एकदम आज बिहानदेखि जाडो एकदम बोल्दा दिदी हातको टिको लगाउनु पाइएछ अनि त्यही भएर घाम नलाग्यो दिदीबहिनी त छन् नि हैन नवनाथको अब दिदीबहिनीहरू हुन्छ अब आफन कता कता हुन्छ टाढा हुन्छ अब माला लाएर दही खुवाउने कि के अब अहिले मेरो दिदी हुन्छ अब माला लगाइदिनु यो चाहिँ भविष्यको प्रधानमन्त्रीको माला है मेरो दाइ मेरो प्रधानमन्त्री हुनु भाइ चाहिँ देश हाँक्ने एउटा म गृहमन्त्री भयो भने त सबै चिज दिनदुखी पीडितहरूको गर्नुहुन्छ दुष्टवा चुटेर पनि ठेगा ल कतिको ह्यान्डसम देखियो एकदम सद्भाव तरिकाले स्वतन्त्र ढङ्गले चाहिँ आन्दोलन गर्छु भनेर म एउटा गृहमन्त्री भइसकेको चाहिँ ल राजनीतिक कुरो नगरौँ कतिको सुन्दर ह्यान्डसम देखियो हामीलाई बाबु तिम्रो निधार खाली कसले लगाइदिने खुसीको आँसु झरिरहेको छ नवनाथजीको आँखाबाट एकदम राम्रो देख्नु भएको छ एकदम भावुक वास्तवमा पत्रकार साथीहरू म अब जनयुद्ध कालमा मैले पनि धेरै समय टिका लाउन पाउँदैन थिएँ र लामो समयपछि लाउँदा बडो अनौठो अनुभूति यो तपाईँहरू हामी सबै मिलेर उपयोग गर्छौँ मन ठुलो छ हाम्रो रेबिकाजीको बहिनीको नवनाथजीलाई त कम्तीमा 5 दिन लाग्छ जस्तो छ यो जम्मै मलाई 7-8 दिन लाग्छ तपाईँहरू सबैलाई बाँडेर सरले दक्षिणा चाहिँ कति दिन हुन्छ दक्षिणा निकाले अब पहिला हामीले टिका लगाइदिनु पर्छ सगुन चाहिँ हाम्रो अर्को कल्चरबाट थपिएको है ए हो तपाईँहरूलाई सगुन दिनुपर्छ तपाईँलाई दिन म दिन्छु के पहिला ए पहिला ल त्यो अन्डा खाइदिनु त्यसमा अलिकति झोल सुर यो मासु चाहिँ के को छैन मलाई माछाको मात्रा बढाउनु अन्डा सबै तपाईँ ढुक्क निदा अब पहिलोचोटि अहिले 40-41 वर्षको उमेर भए किन जस्तो यो त भन्नुभयो कि दिदी किन चाहिँ नलाउनु भएको ए अनि दाजुभाइहरू छन् भन्दा त छन् तर लागिएन ए सानैदेखि बच्चैदेखि लाउनु भएन बच्चैदेखि लागिएन एकचोटि लगाएको कि जस्तो लाग्यो तर याद छैन जब रेबिका दिदी ओ माय गॉड यो को हो आजदेखि सुरु हुने भयो लेखेको देख्दा थाहा भइहाल्छ नि ब्यानरमा चाहिँ टुबर बियर लेखिएको छ तर कोक चाहिँ हो बल्ल भयो निर्माया माको खाने पर्ने लाउनु परेको नि यो त कोसेली नै हो नि कोसेली हो नि सर पुण्यश्वरको आज चाहिँ के छ बियर खाने गर्नु सर आज
ल पुण्यजी थोरै टिका लाउनु होला नि हेर्दै त गर्नु यार मानौ तपाईहरुले नै खाने भने जस्तो पो छ त हामी के गर्छौं एक्साइटेड होइन पुण्यजीलाई टिका लगाइदिनु होला नि त बहिनीले पुण्यजीलाई टिका लाउनु होला नि पुण्य सरले बियर सिस्टम आउँदैछ हेलो नर्मलजीले त एक बोतलै भ्याउनुहुन्छ मलाई थाहा छ कहिले पनि रक्सी पुण्यजीले चाहिँ अब हेल्दाउ अहिलेसम्म त खाइएको छैन सुवेदी सर भन्नाले पिउनु मात्र भएको हैन अहिलेसम्म अब आज यो मोबाइल म यहाँ टिका बस यो हो नि त पारा एकदम राइट हो त यहाँ रेबिका थापाज्यूको हातबाट टिका ग्रहण गर्दैछौँ तपाईले रेखा थापा सम्झिनुभयो रेबिका थापा हो उहाँ चाहिँ नायिका चाहिँ रेखा थापा हो रेबिका थापाज्यू छ होइन यो डिस्कस नगरौँ न यहाँ टिका लगाउँदैछौँ कि पुण्य सर अब पुण्यले खायो भनेर नभन्नु होला ननासले त चेस गर्न पर्यो नि त ए भुइँमा राख्नु न देख्नु पर्यो न समन समन हो चेस हान्नु अब यो नेवारी कल्चर चेस हान्नु चेयर्स यो तपाईहरुलाई समर्पण गरिस् कल्ला खान मन छ खानु होला होइन मैले छोएपछि यो चोखो लिँदो हो चेलीको अपमान राख्नु मिल्दैन वाह कति बसाएको होला पुण्य सर है वाह के गर्नु थोरै मुखा लाउनु होइन सुत्केरीको नाउँ गरी टाउको सबै खानु पर्यो रातो खानु घटघटै रातो भाले ओहो यो पनि खाइदिनु मैले यसलाई खाइ भन्दा उल्टेको मलाई खायो गाँठे रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवायो सुत्केरीको नाम गरी टाउको मैले ल चाबीजीले खानुहुन्छ रे यो गुल्यो गुल्यो हुँदो पार्नु दाइको सबै खानी म यो आउँछ बाहेक अरू सबै खान्छु आज दारु पार्टी होइन त यो दाइको खानी म यो भनेर फेरि आउँछ पनि खानी भयो कि भन्ने सोध्न सक्नुहुन्छ आउँछ बाहेक सबै मैले खानु तपाईँहरूले टिकै नलाइदिएर दिदीलाई टिका लगाइदिनु अब पहिला सगुन खानु दिदीले दिएको कुरा सगुन हो खानुपर्छ होइन मिठो छ यो चाहिँ हाम्रो संस्कार परम्परामा थपिएको एउटा नयाँ आयाम हो दिदीलाई टिका लगाइदिनु पर्यो नि हामी त सुनकोसीको माछा पाएर हो कि म त खान थाल्छु खाएर टेस्ट गरौँ त्यस अनुसारको दाम दिउँला भनेर हो कतिको मिठो हुन्छ खालि वर्क्यो दक्षिणा फर्क्यो दक्षिणा ठुलो कुरो होइन कि सम्झिदिनु भयो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हुन्छ म त दाइ नपाएको आज पुण्य दाइ जस्तो मान्छेलाई पुण्य गौतम जस्तो आउने होला प्रधानमन्त्री हुने खालको मेरो दाइ हुँदा म पनि प्रधानमन्त्रीको बहिनी हुन्छु नि राष्ट्रपति हुन त्यसै मैले टिका लगाइदिएको छु त पुण्य दाइलाई रोज्या हो त पैसा भने आज हुन्छ भोलि हुँदैन नातो सम्बन्ध सधैँ रहिरहन्छ अब हजुर पनि भविष्यको राष्ट्रपति हो तपाईँ ढुक्क हुनुहोस् 3 करोड जनता छन् साथ दिनुहुन्छ तपाईँलाई हुन्छ नि पक्ष ल हामीले बनाउनु तपाईँलाई 2 करोड 79 लाख उता भए पनि जनताले बनाउनु कुरा हो जनताले पुण्य सरलाई माथि गराउनु दिनु किन होइन उहाँलाई पनि सम्मान गरेर स्वतन्त्र ढङ्गले तपाईँ भोलि कुनै माइतीगर मण्डल कति मिठो बनाउनु भयो सगुन म त पल्किनी भएँ त्यहाँ झोलामा ल्यापटप छ है साथीहरु साबीलाई कस्तो भयो मलाई एकदम राम्रो लाग्यो अब यहाँ सगुन खाइरहेको छु मैले अब खास म पनि यो खानी त होइन अब यो बेयर कम्पनीले स्पोन्सर गर्दा पनि त्यहाँ गएर बेयर नखाएको मान्छे आज सुपुण्य दाइको तिहारमा खाइरहेको अवस्था छ ल हाम्रो रेबिका थापाज्यू मेरो बहिनी तपाईँसँग भाका राखेका थिएँ मैले एउटा टिका तपाईँ पनि थप्नु एक एकवटा थप्दै जाने सबैजना छिटो हुन्छ है एउटा हात एउटा टिका तपाईँले एउटा मैले दिदी घुम्न एउटा तपाईँले एउटा मैले र उहाँलाई जीवनमा सोचेका सबै कामहरू पुरा हुन् उहाँले अब अहिलेसम्म हेभी गाडी सबै हाकिसक्नुभयो भविष्यमा डोजर पनि हाक्नुभयो होइन
डोजर पनि हाँक्नुहोस् हुँदा लास्टमा गएर देशै होइन अहिले त अरू हाँक्दै जानु पर्यो नि र भयो घरका पछाडि परेका महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि ल्याउने काम गर्नुहोस् सामाजिक काममा एकदम अगाडि बढ्नुहोस् सधैँभरि अनाथ बाल बालिकाहरूको उद्धार गर्ने भविष्यको राष्ट्रपति बन्नु पर्यो जनताले चाहनेछन् अब तपाईँ एउटा पहिलो हेभी बस चालिका दिदी हुनुहुन्छ अब चाहिँ देश हाँक्नुपर्छ भनेर सारा जनताले चाहिँ हजुरको चाहिँ एकदम चाहिँ पर्खिराख्नु भरे थमेलको टाइटल चाहिँ पुण्य गौतमले बियर उडायो भनेर नआओस् है होइन यहाँ त सम्भावना त्यो देखेँ मैले रेड बुल हो नि त कहाँ बियर हुनु यो के त बियर नभएर कलर त्यस्तो हो होइन अब बिहान जिरे उर्जा निहार आएको मुक्त रातो भइहाल्छ 7 वटा पुर्याउनु पर्ने अब चाबीजी एकछिनपछि छमी मारुनी नाच्न बिर्छ नाच्ने म त निधार मलर काएर सप्तरङ्गी टीका हिँडिरहौ सधैँ तिमी शिखरको बाटो भने जस्तो कति राम्रो गीत छ हेर्नु त तिहार सम्बन्धी र रेबिका बहिनी तपाईँसँग आज वास्तवमा यो टीका लाउन पाउँदा हामी बडो धन्य महसुस गरिरहेका छौँ आफ्ना दिदीबहिनीहरूको हातबाट थापेर म आउँदैछु उहाँको त 12 वर्षपछि खोलो फर्किएको छ र तपाईँले अहिलेसम्म टीका नलगाउनु भएको अवस्था त्यसकारण आज तपाईँको हातबाट जीवनमै पहिलोचोटि हामीले टीका लगाउन पाउँदा हामी पनि एकदमै गौरवशाली फिल गरिरहेका छौँ र तपाईँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना आफ्नो भयभरको सम्पत्ति रित्याएर गरिबको सेवा गरिरहनु भएको छ दुखी अनाथहरूलाई यहाँ पाल्नु भएको छ तपाईँलाई त्यति ठुलो दक्षिणा त पुण्य गौतम दाइले के दिन सक्छ र पछि यो बाल गृहको लागि छुट्टै म एउटा पैसा फन्ड पनि व्यवस्था गरौँला मैले पनि धेरै चेलीबेटीहरूलाई टीका लगाउनु पर्ने हुन्छ म पनि उडजोगी फड्कार छला जता जाला उतै खाला टाइपको मान्छे भएँ पैसा ठुलो कुरो होइन कुनै मक्की चुस बनेर होइन तर मैले जे जति सकेको बहिनीको सफलताको कामना गर्दै यो चाहिँ मिडियालाई पनि नदेख्ने गरी हजुरले एकछिन नखेद्नु होला है होइन त्यो सार्वजनिक हुँदैन दक्षिणा देखाउनु पर्यो चिन्ता नगर्नु मैले चाहिँ यसो दिदीलाई अब के देखाइबस्नु बिस्तारो सल्लाह खुट्टा ल्याउनु अब कृष्णको घरमा सुदामाको कनिका भने जस्तो पनि हुन्छ कहिले हामी एकदम धन्य भयौँ खुसी भयौँ अब के दिए के चेक छड्के जाँच के हुन्छ एकदम खुसी लागिरहेको छ आज किनभने मैले बेर खान पाइरहेको छु एकदम खुसी तपाईलाई चाहिँ अब ओभरक्यू बियर जहिले पनि बियरकै सम्झना हुन्छ बियर मिन्स भालुहरूको कोठैमा लगाएर भाग्ला अब यस्तो चाडपर्वमा एउटा भएको पर्दैन के धेरै नखाउँ अहिले अब यो त मेरै त हो नि समापन भएको छ भनौँ र पुण्य सरले धन्न बियर खानु भएन सबभन्दा ठुलो कुरा होइन आज जुन संस्कार अनुसार एउटा संस्कार मान्ने प्रचलन पनि थियो र यता चाहिँ हाम्रो चालीजीले चाहिँ त्यसको क्षतिपूर्ति भरण पोषण गरिरहनु र म रेबिका दिदीबाट नै जान चाहे होइन तपाईँले जीवनकै पहिलो टीका भाइ टीका लगाउनु भयो आफूले पनि ग्रहण गर्नुभयो त्यो पनि पुण्य गौतमको हातबाट दिदीलाई चाहिँ कस्तो अनुभव भइरहेछ मलाई त अब के भन्ने र खुसी नै छैन होइन बिहानदेखि दाइ हिजो आउँछु भन्नुभएपछि नै मलाई एकदमै खुसी लागिरहेको थियो उहाँले धेरै अगाडिदेखि तपाईँले हातको टीका लगाउँला भनेर भन्नुभएको थियो अनि आज उहाँले आफूले बोलेको कुराहरू मलाई चाहिँ त्यति धेरै विश्वास चाहिँ लागिरहेको थिएन क्या अनि अस्ति पनि यहाँ आउँदाखेरि उहाँले पर्सि त्यहाँ टीकामा चाहिँ तपाईँको हातको टीका लगाउन आउँछु है भन्नुभयो अनि म एकदम कन्फ्युजमा थिएँ म जस्तो मान्छेको हातको टीका कसरी लाउनुहुन्छ होला र भनेर तर आज म आफूलाई एकदमै भाग्यमानी ठानेको छु पुण्य दाइको जस्तो निधारमा मैले सप्तरङ्गी टीकाले सजाउन पाउनु भनेको म आफै पनि भाग्यशाली हो
अनि म धेरै वर्ष नै भयो टिका लगाएको, धेरै वर्ष भन्दा नि लगाएकै छैन भन्दा नि हुन्छ। दाजुभाइ पनि छैन भन्दा छन्, तर मेरो चाहिँ 2टा आमा होइन, अनि बुवा चाहिँ एउटै, अनि 2टा दाइहरू हुनुहुन्छ। तर कहिले पनि उहाँहरूले मेरो हातको टिका लगाउन चाहनु भएन, अनि हामीले पनि लगाइएन क्या। सानोमा पनि उहाँहरूको 2टा दिदी, 2टा दाइ 2टा दिदी, अनि मेरो आमापट्टि चाहिँ म मात्रै छु। अनि हुन त अब हामी एउटै बाउ हो, तैपनि लाउन चाहनु भएन, त्यो कारणले गर्दाखेरि मैले लगाउने मौकै पाइनँ। अनि अहिलेसम्म कोही तेरो हातको टिका लाउँछु भनेर पनि आएनन् पनि, म पनि लाउन म टिका लगाइदिन्छु भनेर पनि भनिनँ। अनि त्यसैले गर्दा पनि होला होइन। अनि आज चाहिँ पुण्य दाइले जुन बहिनी मान्नुभएको छ मेरो हातको टिका लाउन उहाँ तयार भएर उहाँ कहाँदेखि आउनुभयो होइन। धेरै टाढा छ नि उहाँ होइन, धेरै टाढा छ, साधन चलाउनुहुन्न उहाँ, आफै पनि गाडी बाइकहरू केही हाँक्नुहुन्न, र पनि मन भएपछि एउटा माया भएपछि एउटा बहिनी हो भनेर सम्झेपछि चाहिँ हरेक कुराले नछेक्दो रहेछ, साधनले छेक्दैन। उहाँ चाहिँ आउनुभयो, त्यो साथीभाइ खोजेर भए पनि बाइकमा चढेर आउनुभयो, मेरो हातको टिका थाप्नु, त्यो नै मेरो लागि एकदमै ठुलो। प्रत्येक वर्ष म तपाईँको निधार खाली हुन दिन्न, मेरो निधार भरिबाट भए पनि तपाईँको हातबाट पनि टिका लाउँछु। यो पुण्य गौतम दाजुको वचन वादा भयो, हामी दाजु बहिनीको यो रिस्ता, यो नाता युग युगसम्म रहनेछ। हमेसा हरेक वर्ष तपाईँ हामी धरतीमा जीवित रहेसम्म टिका लगाइनेछ। म यो एकदम वचनबद्धता व्यक्त गर्छु। र तपाईँको परिवारजनको सानो बाबु त्यहाँ खेलिरहेको देखेको छु, दाजु पनि हुनुहुन्छ, तपाईँलाई हाम्रो विशेष स्नेह छ। तपाईँ एउटा बहिनी, तपाईँ अब यहाँ मैले अघि एकजना पत्रकार मित्रलाई चाहिँ रातो भाले अगाडि आउनु है भनेको, रातो भाले त रातो भाले, उता पुष्पाजीको घर भन्ने बुझेर एकजना साथी झुकिएर उता पुग्नु भएछ कि, किनभने उहाँले रातो भाले उता प्रबन्ध गरे नि त होइन। भन्नाले अब उहाँ जस्तो एउटा असल राम्रो मन भएको विवेक स्वच्छ सेवा केन्द्र नामक यो मानव कल्याणमा समर्पित यो बाल आश्रममा यहाँ गरिब असहाय अनाथ बालबालिकाहरूलाई उहाँले आश्रय दिनुभएको छ। आफ्नो घडेरी बेचेर, यो जमानामा त्यो को कस्तो मान्छे होला, त्यो कति महान मान्छे होला जसले आफ्नो घडेरी बेचेर सम्पत्ति बेचेर गरिबको सेवा गर्छ। तपाईँ साँच्चै महान हुनुहुन्छ रेबिका थापा बहिनी, र तपाईँको सदा सदा भलो होस्। र कृष्णको घरमा सुदामाको कनिका भने जस्तो हामी आएका छौँ, तपाईँको मन ठुलो छ। अब म सोच्दैछु यति नाङ्लाभरि प्रसाद दिनुभएको छ, कति बेरमा कहिले खानी होला, यो अर्को चिन्ताको विषय बन्यो मलाई। त्यसकारण यो हामी सबैले यहाँ उपभोग गरौँ। मेरो तर्फबाट यहीँको बालबालिकालाई दिनु होला, यो होइन मैले वचन दिएँ तपाईँलाई, मेरो तर्फबाट एक-एकवटा सुन्तला चाहिँ ग्रहण गरौँला, अरू चाहिँ यही बालबालिकालाई। जस्तो रेबिका दिदीलाई म सोध्छु, जस्तो यहाँ धेरैजना बालबालिका सडक बालबालिकाहरू हुनुहुन्छ जसलाई तपाईँले चाहिँ आश्रय दिएर आफ्नै छोराछोरी जस्तै होइन स्याहार सुसार गर्दै आउनु भएको छ, उनीहरूको भाइटिका चाहिँ भयो कि भएन, अथवा कसरी मनाउनु भयो दिदी? अहिले हामी चाहिँ हुन्छ नि तयार हुँदैछ, पहिला चाहिँ ठुला बडाबाटै सुरु गर्ने भनेर, अनि उनीहरूलाई पनि लगाइदिने हो। अहिले लाउने भन्नाले छोरीहरूले चाहिँ छोराहरूलाई सबैजना, किनभने दाजुभाइ दिदीबहिनी हो, मेरो आफ्नै सन्तान जस्तो गरेर राखेको छु होइन, मेरो आफ्नै छोराछोरी हुन्, सबैजना हामी एउटै फ्यामिली हो। अहिले यहाँ अलिकति डिस्टर्ब हुन्छ भनेर मात्रै मैले माथि नल्याएको, फेरि अहिले कोरोनाको पनि महामारी छ होइन, सानसाना चिचिला नानीहरू छन्, त्यो भएर अहिले हामीसँगै भएपछि चाहिँ हामी नानी बाबुहरूलाई पनि लाउनलाई यहाँ तयारी गर्छौँ। ओके, अनि पुण्यचर तपाईँलाई चाहिँ कस्तो? अब जीवनमा कहिलेकाहीँ लामो समय लगाइएन होला द्वन्द्वकालतिर, त्यतिखेर म आफ्ना दिदीबहिनीहरूलाई धेरै सम्झिन्थेँ। आज पनि मैले मेरै दिदीबहिनीहरूको हातबाट, दिपा दिदी र तारा दिदीबाट ग्रहण गरेर यहाँ आएको छु। र मेरो एउटै आमाको कोखबाट नजन्मिए पनि रगतको नाता जत्तिकै प्रिय बहिनीको नाता छ। सप्तरङ्गी टीका निधारमा लर्काउने मौका उहाँले पनि दिनुभयो, र उहाँको निधार पनि हामीले खाली राखेनौँ। अब अर्को पड्को तेलको दर दक्षिणा भनेको त्यस्तै हो, जति सकिन्छ त्यति। र यो प्रसाद चाहिँ सबै केटाकेटीलाई बाँडिदिनु होला। र मलाई के लागेको छ भने उहाँले जस्तो गाडीहरू सबै चलाउनु हो, उहाँ एउटा मोटर चालिका पनि हो, उहाँले भोलि ठुलो संस्था ह्यान्डल गरेर जाने सम्भावना पनि देख्नु भएको छ। अब धेरै गफ गर्नुभन्दा पनि हिजो देउसी खेलियो, आज टिका लगाइयो, अब नरनाथजीको आँखा एकदम
म त हतपत्त नरुनी मान्छे, मेरो आँखाबाट एकदम कम आँसु आउँछ, तर भित्रभित्र म पनि एकदम भावुक भइसकेको छु। बाहिर नदेखाएको मात्रै हो र भाव विहल भएको छु। नरनाथजीको केही कुरा सुनौ। प्रत्येक वर्ष उहाँसँग टीका लगाइन्छ। नरनाथजी निशब्द हुनुहुन्छ। ठिक छ, नबोल्नु एकदम गाह्रो भइरहेको छ। नरनाथजीको कतिजना दिदी बहिनी अथवा कतिजना हुनुहुन्छ तपाईँहरू? मेरो चाहिँ दुईटा हो। हजुर, दिदी कि बहिनी? दुईजना दिदी हुन्छ। हजुर, कहाँ हुनुहुन्छ उहाँ? अब अलिक धेरै टाढै हुन्छ। अब धनुषा जिल्लामा एकजना हुनुहुन्छ। हजुर। अनि एकजना सिन्धुली जिल्लामा हुन्छ। कोभिड-19 बेलामा अब फेरि उता दिदी उतै गाउँतिर जानुभएको छ। फेरि यता दिदी हुन्छ, 3जना दिदी, दिदी सुधा 3जना हुनुहुन्छ। अब मैले चाहिँ दिदीको हाम्रो टिको लागि अरू दिदीहरू चाहिँ उता गाउँतिर जानुभएको छ कता कता। फोन कल भयो तपाईँको कि कस्तो छ सम्बन्ध तपाईँको दिदीहरू? फोन सम्पर्क त्यति छैन मेरो। ठुल्दिदीले चाहिँ फोन गर्नुभएको छ हिजो। कान्छी दिदीबाट चाहिँ फोन सुन्नु भएन, उहाँको फोन पनि लाग्यो। कसलाई टिका लाउनुहुन्छ उहाँहरूले? तपाईँको दाइ भाइ अथवा मेरो मम्मी 2 वर्ष हुँदाखेरि, म 2 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको होइन। अनि वाह, एकदमै स्तब्ध हुनुभयो। वास्तवमै भाव विहल अवस्था आयो। नरुनु। यो म 2 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको। अनि मामाहरू 4जना मामाले टिको लगाउनु ठुल्दी जानुहुन्छ गाउँमा। तपाईँको यो अमूल्य आँसुलाई साँचेर राख्नुहोस्। अनि मपट्टिको दाइ हुन्छ, एउटा भाइ हुन्छ होइन। अनि त्यो आज घरमा त कोही पनि छैन, ढोका लगाएको छ घरतिर। अब 4जना मामा अलिक टाढा हुन्छ, दिदी हुनुहुन्छ। दाइ चाहिँ मामाले जानुभयो अरे, दाजु र भाइ चाहिँ टिको लगाएर। अनि म पनि यो खुट्टाले अलिकति समस्या भएर 11-12 वर्षको मैले पहिले कसरी अनि त्यहाँदेखि मैले टिको लगाएको पनि थिएन। तर आज मैले दिदीको हाम्रो टिको लाउँदै हो 12-13 वर्ष पछाडि लगाउँछु। पहिले कसरी बस्नु मिल्दैन। मलाई यही समस्याले गर्दाखेरि म चाहिँ यो आज यसरी पनि बसिरहेको छु यो अवस्था होइन। अनि तपाईँको उताबाट दिदीहरूले यो जति 12 वर्षपछि आज रेबिका दिदीको हातबाट तपाईँले टिका लाउनुभयो, आफ्नै दिदी होइन, रेबिका दिदी पनि। अनि उतातिरको दिदीहरूले तपाईँलाई यो बिचमा चाहिँ कहिले फोन गरेर भाइ टिका लाउन आइज अथवा दाइ टिका लाउन आइज भनेर कहिले बोलावट भयो कि भएन? फोन गर्नुहुन्छ उहाँहरूले। जन्मको दिदी भन्दा कर्मको दिदी महान हुनु। मलाई दिदी भनेको मैले अब सम्पत्ति कमाउँछ दिदी पनि दाजुभाइ रहेछ होइन। तर म त यो अवस्था म यस्तो गम्भीर भएपछि मैले कहाँबाट होइन। अब त्यही हो, आर्थिक अलि हुन्छ दिदी बहिनी दाजुभाइ। तर मेरो दिदी बहिनी मेरो आफ्नो सन्तानले भन्दा मलाई धेरै माया गर्ने आफ्नो भाइ सम्झेर चाहिँ एकदम चाहिँ आज मैले चाहिँ उहाँ कर्म दिन दिदीलाई चाहिँ मैले ठाने। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तो मैले जग्गा जमिन आदि सब सकियो होइन। सबै गरेर म त एउटा सडक पेटीमा आएँ। तर आज मैले आज पुण्य गर्नु दाइले रेबिका दिदीले उद्धार गर्नु दिदीसँग अहिले बस्नु पाएको छु मैले। त्यही नै सबभन्दा ठुलो कुरा हो मलाई। किन ट्रिटमेन्ट मैले 4 वर्ष म ट्रमा सेन्टरमा बसेँ। मेरो लागि आफन्ती घरबाट कोही पनि आउनु भएन। खालि साथीहरूबाटै पूर्व माननीय कृषि मन्त्री हरिमल गजरेलजी आउनुभयो। अहिले पूर्व शिक्षा मन्त्री धनराम पौडेलजी मकवानपुर जिल्लाको उहाँ आउनुभयो। अपरेसन गर्नु बेला उहाँहरू आउनुभयो। गृहमन्त्री पूर्व जनार्दन शर्माज्यू आउनुभयो, उहाँहरू पनि बस्नुभयो। अनि उहाँका लिडर साथीहरू सुके सचिवहरू आएर बसेर सिग्नेचर गरेपछि मेरो मात्र अनि अपरेसन भएको। रेबिकाजीको पनि आँखामा एकदमै आँसु। अनि पुण्य गर्नु दाइ पनि आइबस्नुहुन्थ्यो। अनि दिदी पनि अब मैले पनि खबर दिएको थिएँ। दिदी पनि सानो पाप हुनुहुन्थ्यो त्यति बेला। हामी सबै भाव विहल भयो नरनाथजी। हिजो मैले चेलीको दुखान्त कथा बोकेको युक्त गुरुङको एउटा गीत सुनेको थिएँ। दाइ त मेरो लाहुर जाने, यो बहिनीलाई सम्झेर आउने, दसैँ आउँदा तिहार आउँदा यो चेलीको मन नै रुहाउने,
ला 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 वास्तवमा उहाँ हेर्दा मलाई त्यस्तै त्यस्तै लाग्यो होइन। हिजो मैले यो गीत सुन्दा म पनि भावुक भएको थिएँ। अब हामी त्यति बेला मलाई एउटा कुरा भन्नु लाग्यो, अपरेसन गर्ने बेला मैले दाजुभाइलाई सम्झेँ। दाजु आफ्नो दाइले पनि भन्नुभयो तर जनार्दन घाइमा क्रममा अब तँलाई गोली लाग्यो होइन, त हिजो झोला बोकेर हिँडिस्, त्यही चाहिँ अध्यक्ष पुष्प मोहन दाललाई भन्नु उहाँले। मलाई कुर्न आउनु त पऱ्यो नि होइन। अब म एउटा आफ्नै मेरो आफ्नै आमाको एउटै पेटको अब तपाईँ अनाथ हुनुहुन्न, एक होइन दाइले मलाई त्यसो भन्नु, म मेरो घरमा भइसकेको छ आदि यो म जिम्मा दिन्छु भने मलाई केही खर्च दिन्छु भने म तँलाई आउँछु अपरेसन त्यो भन्नु दाइले भन्दा मलाई त्यही भएर म आफ्नो घरमा म जान्न। मैले त्यहाँ ट्रमा सेन्टरको धेरै तपाईँको चाहिँ शारीरिक असक्त भएका चाहिँ त्यहाँका चाहिँ होइन धेरैलाई चाहिँ मैले उद्धार गरेर धेरै ठाउँ ठाउँमा गरेको छु। अब मेरो जिन्दगी यसरी छ भने म चाहिँ आजबाट अब तपाईँले दिदी पाउनुभयो एउटा रेबिका जस्तो दिदी पाउनु भएको छ, खुसी हुनुहुन्छ नि? म एकदम खुसी छु, किन उहाँ पनि एउटा समाजसेवी होइन। सारा चाहिँ अनि दिदी अब धेरै अब लामो समयपछि अहिले दुइटा होइन भाइ दाइहरूलाई टिका लगाउनु पाउनु भएको छ, कस्तो मनमा चाहिँ हजुरलाई कस्तो फिलिङ्स कस्तो फिल भएको छ हजुरलाई? एकदमै खुसी भइरहेको छु, किनभने मलाई याद छ क्या एउटा कुरा भन्नु मन लाग्यो होइन। पोहोरको साल दसैँमा धेरै समयपछि म मेरो गाउँमा गएको थिएँ, धेरै समय धेरै 20-25 वर्षपछि। अनि त्यो बेलामा चाहिँ तिहारमा टिका लगाइदिने कि दाइहरूलाई भनेर मलाई चाहिँ आशा लागिरहेको थियो कि। अनि दसैँको तिहार आउने टाइमसम्म बसिराखेको थिएँ, तर दाइहरूले मेरो हातको टिका खासै लाउने जस्तो त्यस्तो चासो नलिएपछि अनि म तिहार आउनुभन्दा लगभग 2-3 दिन अगाडि चाहिँ म काठमाडौँ आएँ होइन। अनि त्यो भएको भएर उनीहरू पनि 4 जना मिल्दैनन् र पनि नमिले तापनि आफ्नो भनेको आफ्नो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्छु। अब ढुक्क हुनुहोस्, चिन्ता नलिनुहोस्, कर्मका भाइ हामी नरनाथजी र लाइन। अनि त्यसपछि जस्तै म एकदम त्यो त्यति बेलासम्म चाहिँ मलाई टिका लाउन पाए हुन्थ्यो भन्ने मनमा आउँदैन थियो कि। जब पोहोरको साल गएँ त्यति बेला चाहिँ टिका लगाइदिन पाए हुन्थ्यो, मलाई नि कोही माया गर्ने दाजुभाइ भइदियो हुन्थ्यो भन्ने कसलाई चाहिँ हुँदैन र होइन। अनि दुःख पर्दा समस्या पर्दा आफ्नो दाजुभाइको साथमा जान्छन् नि बहिनीहरू, तर म चाहिँ कहिले पनि जाने त्यो मौका चाहिँ पाइनँ होइन। अनि कहिले पनि दुःख पर्दाखेरि पनि म त्यो ठाउँमा पाइला पनि टेकेन क्या मैले, बरु बाहिरै आफ्नै खुट्टामा उभिएर सबै कुराहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ सायद उपरवालाले पनि मेरो त्यो भित्रदेखिको आवाज सुनेको जस्तो लाग्छ मलाई। त्यसपछि पुण्य दाइसँग भेट भयो, पुण्य दाइसँग भेट भएपछि तपाईँको दाजुभाइहरू को छन् भनेर सोध्नुभयो क्या उहाँले। अनि छैन दाइ भनेर भने, अनि ल तपाईँको हातको टिका लाउँछु म भन्दाखेरि मलाई पनि एकदम के एउटा त्यति बिलिभ गर्ने खालको जस्तो चाहिँ लागेन, किनभने अहिलेसम्म कोही त निस्किआएन म जस्तो मान्छेको हातको टिका कसले लाउन भन्ने। हामी चाहिँ पेसागत रूपले पनि ड्राइभर पेसा हो मेरो होइन, त्यो भएर पनि अब पुण्य दाइ जस्तो मान्छे कहाँ अनि हामी कहाँ ड्राइभर जस्तो मान्छेको हातको टिका कहाँ लाउनुहुन्छ होला र भन्ने एउटा मेरो मनमा चाहिँ आइरहेको। अनि आज चाहिँ उहाँ यसरी घुरेर उहाँदेखि हिजोदेखि फोन गरेर होइन अनि आउनु हुँदाखेरि चाहिँ एकदमै खुसी छु, एकदमै खुसीले। अब के भन्ने होइन, अब अरू भनेको कुरा छँदैछ, तर जब कि उहाँ जस्तो मान्छेलाई मैले टिकाले सजाउनु भएको निधारमा मैले टच गर्न पाउनु भनेको त्यो भन्दा ठुलो कुरा मेरो लागि अरू केही छैन। यो पनि धन्य भए। अब हामी बिट मारौँ ल, खुसीको माहौल छ अब धेरै होइन। बडो खुसी लाग्यो, उहाँले मार्मिक शब्दमा बताइसक्नु भएको छ। जति शब्द प्रकट गरे पनि कुरा त्यही हो, ह्याप्पी तिहार भनौँ। विदाउट चिसो बियर भन्थे, आज चिसो बियरै अगाडि आयो र यो सगुनको रूपमा 4 बिघा समर्पण गरेर आजको लागि हामी सबै रेबिकाजी, नरनाथजी, म हामी